प्रचण्ड र देउबा मिलेर एमसीसीमा हस्ताक्षर गरे। नेपालमा एमसीसी पास हुँदै देउबाले अमेरिका गएर गरे यस्तो हस्ताक्षर। बाहिरियो सनसनीपूर्ण भिडियो र समाचार। जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म सुनेर अझैसम्म पनि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई थिचेर पनि हामीसँग जोडिन नभुल्नुहोला। प्रचण्डजी र मैले एमसीसी अनुमोदन गर्ने पत्र पठाइसकेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउबा। प्रचण्ड र देउबाले एमसीसी पास गर्नमा हस्ताक्षर गरिसकेका छन्। यति बेला यो भिडियो यो समाचार भाइरल भइरहेको छ र सनसनीपूर्ण खबर लिएर आएका छौँ। आन्तरिक किचलो कायमै रहे पनि सत्ता गठबन्धनका दुई ठुला पार्टी काङ्ग्रेस र माओवादी केन्द्रले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई अनुमोदन गरेर कार्यान्वयनमा लाने प्रतिबद्धता गरिसकेका छन्। प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नयाँ सरकार बने लगत्तै आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी मुख्यालयलाई सम्झौता संसदबाट हुने उल्लेख गर्दै पत्र पठाएको खुलाएका हुन्। स्कटल्यान्डको ग्लास्गोमा जारी कोपा 26मा सहभागी भएर फर्केका प्रधानमन्त्री देउबाले बिहिबार सञ्चारकर्मीसँग भने प्रचण्डजी र मैले एमसीसी पास गराउँछौँ भनेर हस्ताक्षर गरेर पत्र पठाइसकेका छौँ। प्रधानमन्त्री देउबाले एमसीसीका उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया लाटोतुरले आफूसँग एमसीसी सम्झौता अनुमोदनको कुरा राखेको र आफूले त्यसलाई सत्ता गठबन्धनसँग मिलेर अघि बढाउने जानकारी दिएको प्रष्ट जानकारी दिए। देउबा र लाटोतुर्क बीच मङ्गलबार भेटवार्ता भएको थियो। लाटोतुरलाई आफूहरूले सम्झौता कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिबद्धता गरिसकेको उल्लेख गर्दै अहिलेको संसद अधिवेशन अन्त्य अर्कै कारणले गरिएको जानकारी दिएको पनि देउबाले बताएका छन्। देउबाका अनुसार संसद अधिवेशन अन्त्य अध्यादेश ल्याउन गरिएको हो। लाटोतुरले सम्झौतासँग अनुमोदन कहिले हुन्छ भनेर जिज्ञासा समेत राखेकी थिइन्। सत्ता गठबन्धन दलहरूबीच मतैक नहुँदा संसदबाट सम्झौता अनुमोदन गर्ने प्रक्रिया अघि बढेको छैन। प्रधानमन्त्री देउबाले भने एमसीसी सम्झौता नेपालको हितमा भएको दाबी गर्दै यसमा विवाद गर्नु नपर्ने तर्क गर्दै आएका छन्। सम्झौता अनुमोदनमा भइरहेको ढिलाइप्रति अमेरिकाले असन्तुष्ट व्यक्त गरिरहेको छ। संसद अधिवेशन अन्त्य गरिएकै दिन कार्तिक 12मा एमसीसी मुख्यालयले विज्ञप्ति जारी गर्दै सम्झौता अनुमोदन नभएमा असन्तुष्टि जनाएको छ। उसले सम्झौतालाई अगाडि बढाउने र नबढाउने निर्णय अब नेपालमै रहेको उल्लेख समेत गरेको छ। सडक र ऊर्जा पूर्वाधार विकासका लागि 500 मिलियन अमेरिकी डलर अनुदान रहने सम्झौतामा नेपाल र एमसीसीले 2074 भदौ 29मा वासिङटन डीसीमा सम्झौता गरेका थिए। केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 असार 30मा उक्त सम्झौतालाई संसदमा दर्ता गराएको थियो। तर त्यस बेलाको सत्तारूढ नेकपा भित्रको विवादले अनुमोदन प्रक्रिया अगाडि बढ्न सकेन। अहिले भने सत्ता गठबन्धन बीच एकमत नहुँदा अनुमोदन प्रक्रिया अघि बढेको छैन। प्रधानमन्त्री देउबाले आफूहरूले सम्झौता अनुमोदनको प्रतिबद्धता जनाएको उल्लेख गरे पनि माओवादी केन्द्रका अध्यक्ष दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाले दाहाल यथास्थितिमा नभई संशोधन गरेर मात्र एमसीसी सम्झौता अनुमोदन गर्ने आडमै रहिरहेको बताएका छन्। प्रधानमन्त्री देउबाले भारतीय समकक्षी नरेन्द्र मोदी छिट्टै नेपाल भ्रमणमा आउन तयार रहेको बताए। देउबा र मोदीबीच मङ्गलबार द्विपक्षीय भेटवार्ता भएको थियो। मैले उहाँलाई नेपाल आउनुस् भने उहाँले नेपाल आउन तयार छु भन्नुभयो।
उहाँले पनि मलाई भारत भ्रमणको निम्तो दिनुभयो, देउबाले भने। प्रधानमन्त्री देउबाले अमेरिकी राष्ट्रपति जो बाइडेनले आफूलाई देख्ने बित्तिकै चिनेको समेत बताए। बाइडेनसँग पनि मेरो भेट भयो, पहिले नै नेपाल आएका रहेछन्। म टोपी लगाएर गएको थिएँ, देख्ने बित्तिकै चिनिहाले, देउबाले भने। उनले आफूसँग अमेरिकी राष्ट्रपति बाइडेनले नेपाल राम्रो देश छ, मलाई खुब मन पर्छ समेत भनेको उल्लेख गरे। देउबा र बाइडेनबीच सोमबार बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आयोजना गरेको रात्रि भोजका दौरान जम्का भेट भएको थियो। नेपालले सगरमाथा संवाद कार्यक्रम छिट्टै आयोजना गर्ने देउबाले बताएका छन्। यसअघिको सरकारले राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय तथा विश्व स्तरका समसामयिक तथा साझा चासोको विषय एवं मुद्दा हरेक 2 वर्षमा नेपालमा विश्व स्तरको छलफल गर्न सगरमाथा संवादलाई अघि बढाउने निर्णय गरेको थियो। पहिलो संस्करणको एजेन्डा जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य तय गरिएको छ। कार्यक्रम 2076 चैत 20 देखि 22 सम्म गर्ने तयारी थियो, तर कोभिड-19 का महामारीका कारण स्थगित हुन पुग्यो। ओली सरकारको बहिर्गमनपछि सगरमाथा संवादबारे अन्यल थियो। देउबाले प्रतिबद्धता जनाएसँगै सगरमाथा संवाद हुने निश्चित भएको हो। मन्त्री परिषदले 2076 वैशाख 2 मा गरेको निर्णयअनुसार संवादमा नेपालले समेत सामना गर्नु परिरहेको वातावरणीय, सामाजिक, आर्थिक, सांस्कृतिक, प्राविधिक, जनजीवन लगायतका क्षेत्रका विश्वव्यापी मामिलामा सरोकार राख्ने मुलुक, संस्था, नागरिक समाज, विज्ञ प्राज्ञिक संस्था लगायत बीच छलफल हुने बताएका छन् र छलफल हुनेछ। प्रधानमन्त्री देउबाले पूर्व ब्रिटिस गोर्खाका समस्या छिट्टै समाधान हुने जनाएका छन्। बेलायती रक्षा मन्त्री बेन वालेन्ससँग ब्रिटिस गोर्खाका समस्यामा छलफल भएको उल्लेख गर्दै उनले नेपालबाट नयाँ राजदूत लन्डन पुगेपछि समाधानको काम अघि बढ्ने समेत बताएका छन्। बेलायतका लागि नयाँ राजदूतमा पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यलाई सिफारिस गरिएको छ। देउबाका अनुसार भेटमा बेलायती रक्षा मन्त्री वालेन्सले आफू र आफ्नो बाबु पनि नेपालसँग नजिक रहेको जानकारी दिएका थिए। वालेन्सले नेपाललाई ब्रिटिस सेनामा भर्ती गर्नको लागि थप सङ्ख्या बढाउन चाहेको पनि बताएको थियो। प्रधानमन्त्री देउबाले न्यायालयमा देखिएको विवादबारे भने बोल्न चाहेनन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी हामीसँग सदैव जोडिएर रहनुहोला।